दिदी नमस्ते। तपाईँले नमस्ते, के कामले आउनु भएको होला? ट्युसन पढाउनु हुँदो रहेछ, त्यही भएर मेरो छोरीलाई नि ट्युसन पढाउन आएको। ए, अनि घरमै पढाउनु भएको भए हुन्थ्यो नि। घरमा त फिटिक्कै मान्दैन, त्यतिखेर नि अटेरी मात्र गर्ने, त्यही भएर। ए, ल ल, हुन्छ दिदी, जति अटेरी भयो नि के भएर मैले तल ल्याइहाल्छु नि। ल बस नानी, बस नानी, अब सुरु गर्ने है। है ल, पढ्न पर्छ ज्ञानी भएर। मैले जे जे भनेछ त्यही त्यही भन्ने हस्। हस् ए, मैले जे जे भनेछ त्यही भन्ने नि फेरि। ल ल ल, एबाट सुरु गर्ने हस्। हस् ल, ए भन नानी, ल ए भन नानी, बी भन त ल नानी, ल बी भन त लानी, सी भन त सी भन त होइन, कस्तो भन भन भनेको, होइन, कस्तो भन भन भनेको, अटेर भएको अटेरी भएको हो भनेको, टेर्दैन भनेको, टेर्दैन, पिर्द्यो पिर्द्यौ, कस्तो बदमास बच्चा है, कस्तो बदमास बच्चा है यो। आ,